बैठकमा सदनलाई कसरी प्रभावकारी रूपमा चलाउने र कसरी यसलाई नियमितता दिने भन्ने विषयमा चाहिँ नि गम्भीरतापूर्वक छलफल भएको छ। तर सत्तापक्ष चाहिँ नि सदनलाई गतिशील गराउने र सदनलाई प्रभावकारी रूपमा अगाडि बढाउने मानसिकतामा आजको मितिसम्म छैन। उहाँहरूले विगतमा पनि बजेट सेसनमा चाहिँ अस्वाभाविक रूपमै अन्त गर्नुभयो र हिउँदे अधिवेशन बोलाउने बेलामा चाहिँ नि सदन नै विघटन गर्नुभयो र अहिले न्यायपालिकाले पुनर्स्थापित गरिसकेपछि पनि सरकार चाहिँ नि सदनलाई गम्भीरतापूर्वक चाहिँ सम्बोधन गरेर अगाडि बढाउने मानसिकतामा देखिँदैन, किनकि उहाँहरूले अब आजको बैठकमा हेर्दाखेरि सरकारले सत्तापक्षले अहिलेसम्म कुनै पनि बिजनेसै दिएको छैन र अध्यादेश जुन अस्ति अगाडि बढाएको छ त्यसमा संवैधानिक परिषदको अध्यादेश चाहिँ नि संविधानको प्रतिकूल रहेको कारणले हामीले विरोध जनाएको हो। त्यसमा चाहिँ नि हामीले विरोध सूचना पनि दर्ता गरिसकेका छौँ। तर अरू अध्यादेशहरू वास्तवमा सदन चल्या भए सदनबाट विधेयकको रूपमा अगाडि बढाउनु पर्ने थियो, तर ती सदन नचल्याएको कारणले अध्यादेशको रूपमा आएका छन्। त्यसलाई चाहिँ नि परिष्कृत गरेर परिमार्जित गरेर अगाडि बढाउनु पर्ने ठाउँमा ती अध्यादेशहरूलाई अगाडि बढाउने बारेमा पनि सरकार गम्भीर छैन र खास गरेर भोलिको चाहिँ नि सदनको कार्यसूचीका लागि सरकारले कुनै चाहिँ नि तपाईँलाई प्रस्ताव नै पेस गरेका छैन, कुनै कार्यसूची नै छैन र सदन प्रारम्भ हुँदाखेरि सरकारले प्रमुखप्रति दलले सबै दलहरूले सदनमा शुभकामना आदान प्रदान गर्ने हाम्रो पुरानो प्रचलन थियो र सुरुको दिनमा पनि त्यो सम्भव भएन, दोस्रो मिटिङमा पनि त्यो सम्भव भएन। भोलिको मिटिङमा चाहिँ नि सबै दलहरूले अहिलेको परिस्थितिको बारेमा आफ्नो शुभकामना मन्तव्यहरू व्यक्त गर्नु भन्दा पनि सरकारको तर्फबाट त्यो शुभकामना मन्तव्य दिनेमा पनि कुनै अभिरुचि जनाउनु भएको छैन। त्यस कारणले हामीले प्रमुख प्रतिनिधि दलको तर्फबाट कङ्ग्रेसले सरकार चाहिँ नि गम्भीर बनोस्, सदनमा उठ्ने जनताका सरोकारका मुद्दाहरूलाई सरकारले सम्बोधन गरोस् र यो सदनलाई सुचारु गतिशील र नियमित गराउने तर्फमा सरकार गम्भीर बनोस् भनेर त्यो मुद्दा हामीले उठाएका छौँ। जस्तो कङ्ग्रेसले चाहिँ 80 नम्बरको अध्यादेश लगायतका अध्यादेश पारित गर्न दिएन, विरोध गरे भनेर होइन, त्यो त हामीले चाहिँ नि संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी जुन संविधानको प्रतिकूल छ त्यसको विरोध गरे हो नि। एसिड आक्रमण लगायतका चाहिँ नि अरू जुन चाहिँ नि सामाजिक व्यवस्थापनसँग सम्बन्धित विषयका अध्यादेशहरू छन्, गम्भीर आपराधिक प्रवृत्तिलाई निरुत्साहित गर्ने, रोकथाम गर्ने, कारवाही गर्ने अध्यादेश त्यो अगाडि बढाउनु भनेर आज पनि भन्यो नि। आज सम्बन्धित चाहिँ नि विभागीय मन्त्री र सत्तासीन पार्टी ती अध्यादेशहरूलाई अगाडि बढाउने तयार छैन। भोलिको बैठकको कार्यसूची तय भयो त? आज कार्यसूची चाहिँ नि खासै तय भएको छैन र सत्तापक्षका चाहिँ नि मान्यजीहरूले र संसदीय व्यवस्था मन्त्रीजीले म हाम्रा पार्टीका चाहिँ नेताहरूसँग प्रधानमन्त्रीसँग यस सम्बन्धमा परामर्श गर्छु र यो आजको कार्य परामर्श समितिमा उठेका विषयहरूलाई उहाँहरूसँग राखेर चाहिँ नि भोलि हामीले यो बैठक बस्नुभन्दा अगाडि जवाफ दिउँला भन्नुभएको छ। धन्यवाद।